नमस्कार। आज पनि उपस्थित भइसकेको छु हजुरहरुको सामु। हजुरहरुले नै पठाउनु भएका ताकतवर ऊर्जावान मस्त मस्त मुक्तहरु लिएर हजुरहरु वाचन सुनिदिनु होला र आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा लेखिदिनुहुन्छ भन्ने आशा राख्दै भिडियोलाई सेयर गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गरे र यसै क्रममा मुक्तकीय कार्यक्रमको पहिलो मुक्तक छ जुन प्रधान मार्गेरिटा असमबाट हुनुहुन्छ। उहाँले एउटा मुक्तक पठाउनु भएको छ, मुक्तक हजुर सामु वाचन गर्दैछु। मुक्तक यस प्रकार छ। हे प्रिय, नसोद मलाई कति गर्छु तिमीलाई माया, समाउन खोज्छु तिमीले छोड्दै हिँडेको छाया। हे प्रिय, नसोद मलाई कति गर्छु तिमीलाई माया, समाउन खोज्छु तिमीले छोड्दै हिँडेको छाया। अब पनि कति निष्ठुरी भई बस्छौ प्रिय, हेर्दा हेर्दै ओइलिएर जाला भैँसीमा फुलेको काया। मुक्तक प्रेमिल मुक्तक पठाउनु भएको थियो जुन प्रधान मार्गेरिटा असमबाट हुनुहुन्थ्यो। उहाँको मुक्तक यस प्रकार थियो। कार्यक्रमलाई अघि बढाउँदै दोस्रो मुक्तक लिएको छु दादा अर्जुन न्यौपानेज्यूले पठाउनु भएको छ। अर्जुन न्यौपाने बाताबारी चिराङ असमबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ। जब फर्कन्छु काठको बाकसमा मलाई छामिदिनु, जब फर्कन्छु काठको बाकसमा मलाई छामिदिनु, अन्तिम संस्कार गराउन त्यहाँ हजारौँ मलामी दिनु। जब फर्कन्छु काठको बाकसमा मलाई छामिदिनु, अन्तिम संस्कार गराउन त्यहाँ हजारौँ मलामी दिनु। त्रिरङ्गा ओढी चितामाथि जब अन्तिम शयनमा हुन्छु, जब फर्कन्छु काठको बाकसमा मलाई छामिदिनु, अन्तिम संस्कार गराउन त्यहाँ हजारौँ मलामी दिनु। त्रिरङ्गा ओढी चितामाथि जब अन्तिम शयनमा हुन्छु, छेउमा आई मलाई सम्झिँदै एक एक सलामी दिनु। वाह, गजबको मुक्तक पठाउनु भएको छ। वीरगति प्राप्त गर्ने वीर जवानहरूप्रति समर्पित गर्नुभएको छ उहाँले यो मुक्तक। देशभक्तिपूर्ण मुक्तक पठाउनु भएको थियो। मुक्तक यस प्रकार थियो र यसै प्रकार अघिल्लो मुक्तकतिर लम्किए। अघिल्लो मुक्तक पठाउनु भएको छ प्रियङ्का शर्मा ग्वालपाडा असमबाट। उहाँको मुक्तक यस प्रकार छ। पुत्र सन्तानको आशामा धेरै आँसु बगाएको देखिन्छ, दैवको सृष्टिसँग वैज्ञानिक प्रहार गराएको देखिन्छ। पुत्र सन्तानको आशामा धेरै आँसु बगाएको देखिन्छ, दैवको सृष्टिसँग वैज्ञानिक प्रहार गराएको देखिन्छ। विचित्र छ संसार, सबैले छोरो नै चाहन्छन् परन्तु। पुत्र सन्तानको आशामा धेरै आँसु बगाएको देखिन्छ, दैवको सृष्टिसँग वैज्ञानिक प्रहार गराएको देखिन्छ। विचित्र छ संसार, सबैले छोरो नै चाहन्छन् परन्तु, बा आमालाई उसले वृद्धाश्रम पठाएको देखिन्छ। वर्तमान समयमा प्रचलित व्यवस्था वृद्धाश्रमको विषयमा उहाँले मुक्तक पठाउनु भएको छ। मुक्तक मार्मिक थियो र यसै क्रमलाई अघि बढाउँदै फेरि अर्को एउटा मुक्तक हजुर समक्ष पस्किन जाँदैछु। मुक्तक पठाउनु भएको छ कुञ्जा देवी उपाध्यायज्यूले।
उहाँको मुक्तक यस प्रकार छ। मेरो खुसीको रहर भएर रमाऊ, मेरो खुसीको रहर भएर रमाऊ, पीडाको प्रहरमा साथ निभाऊ। मेरो खुसीको रहर भएर रमाऊ, पीडाको प्रहरमा साथ निभाऊ। मेरै रङमा रङ्गिएर जीवन यात्रामा, मेरै रङमा रङ्गिएर जीवन यात्रामा, मेरो खुसीको रहर भएर रमाऊ, पीडाको प्रहरमा साथ निभाऊ। मेरै रङमा रङ्गिएर जीवन यात्रामा, मायाको सहर तिमी आएर सजाऊ। प्रेमिल मुक्तक पठाउनु भएको थियो कुञ्जा देवी उपाध्यायज्यूले। उहाँको मुक्तक यस प्रकार थियो र अघिल्लो मुक्तक छ विनिता उपाध्याय गमिरी विश्वनाथ असमबाट पठाउनु भएको छ मुक्तक। उहाँको मुक्तक यस प्रकार छ नारीहरू बाटोमा हिँड्न डराएको समाजमा देखिन्छ, नारीहरू बाटोमा हिँड्न डराएको समाजमा देखिन्छ, यहाँ नारीको अस्तित्व हराएको समाजमा देखिन्छ। नारीहरू बाटोमा हिँड्न डराएको समाजमा देखिन्छ, यहाँ नारीको अस्तित्व हराएको समाजमा देखिन्छ। छोरी पढाओ छोरी बचाओ नभन अब यहाँ, नारी बलात्कृत भई कराएको समाजमा देखिन्छ। वास्तविकताले भरिएको मुक्तक पठाउनु भएको छ विनिता उपाध्याय गमिरी विश्वनाथ असमबाट पठाउनु भएको थियो र अघिल्लो मुक्तक छ पद्मावती देवी ढुङ्गाना ओदलगुडी असमबाट मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यस प्रकार छ तिमी जस्तो बैगुनीलाई त गुण लाउन साह्रो छ, सर्वस्व लुटाउँदा पनि धन्यवाद पाउन साह्रो छ। तिमी जस्तो बैगुनीलाई त गुण लाउन साह्रो छ, सर्वस्व लुटाउँदा पनि धन्यवाद पाउन साह्रो छ। सुनेकी थिए लोहालाई लोहाले नै काट्छ भन्ने कुरा, सुनेकी थिए लोहालाई लोहाले नै काट्छ भन्ने कुरा, कठोर नभए तिमीसँग दिन बिताउन साह्रो छ। वाह, गजबको मुक्त पठाउनु भएको छ पद्मावती ढुङ्गाना ओदलगुडी असमबाट हुनुहुन्छ उहाँ। आगामी दिनमा पनि यस्तै यस्तै मुक्तकहरू पाउने आशा राख्दै कार्यक्रमलाई अघि बढाउँछु। अघिल्लो मुक्तक पठाउनु भएको छ पूजा देवी चिराङ असमबाट। उहाँको मुक्तक यस प्रकार छ जता मलखु उतैतिर ढल्छ यहाँ बजार यस्तै छ, जता मलखु उतैतिर ढल्छ यहाँ बजार यस्तै छ, स्वार्थ सोझ्याउन सब चल्छ यहाँ बजार यस्तै छ, जता मलखु उतैतिर ढल्छ यहाँ बजार यस्तै छ, स्वार्थ सोझ्याउन सब चल्छ यहाँ बजार यस्तै छ, क्षणमै आदर्श नैतिकता सबै खोलेर फालिन्छ, क्षणमै आदर्श नैतिकता सबै खोलेर फालिन्छ, जता मुल्खु उतैतिर ढल्छ यहाँ बजार यस्तै छ, स्वार्थ सोझ्याउन सब चल्छ यहाँ बजार यस्तै छ, क्षणमै आदर्श नैतिकता सबै खोलेर फालिदिन्छ, मित्र मित्रमा शत्रुताको राँको बल्छ यहाँ बजार यस्तै छ। वाह, गजबको मुक्त पठाउनु भएको छ पूजा देवी चिराङ असमबाट। अर्को मुक्तकतिर लम्के, अर्को मुक्तक पठाउनु भएको छ विकास कटेज समर्पण चिराङ भातावारी असमबाट। उहाँको मुक्तक यस प्रकार छ भेटेर गुलियो उसले अमिलो बिर्सिएको हुनुपर्छ, आहा, भेटेर गुलियो उसले अमिलो बिर्सिएको हुनुपर्छ, अप्ठ्यारोमा पाएको सजिलो बिर्सिएको हुनुपर्छ। वाह, गजब। भेटेर गुलियो उसले अमिलो बिर्सिएको हुनुपर्छ, अप्ठ्यारोमा पाएको सजिलो बिर्सिएको हुनुपर्छ, चन्द्रमा भित्र पनि दाग देख्ने ए महाशय तिमीले,
भेटेर गुलियो उसले अमिलो बिर्सिएको हुनुपर्छ, अप्ठ्यारोमा पाएको सजिलो बिर्सिएको हुनुपर्छ, चन्द्रमा भित्र पनि दाग देख्ने ए महाशय तिमीले, फुलभन्दा फुलाउने त्यो हिलो बिर्सिएको हुनुपर्छ। गजब गजब, वाह। मुक्तक पठाउनु भएको थियो विकास कठेत समर्पण पातावारी चिराङ असमबाट। यसपछि अर्को मुक्तकतिर लम्कन्छु। अर्को मुक्तक पठाउनु भएको छ जसोदा छेत्री विश्वनाथ वेदेती नासबरबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ। कोरोना संक्रमणको समयमा मान्छेको जीवनको केही भरोसा छैन। कोरोना संक्रमणको समयमा मान्छेको जीवनको केही भरोसा छैन। कोरोनाले कसलाई कति बेर छोइपासो लाउँछ केही भरोसा छैन। कोरोना संक्रमणको समयमा मान्छेको जीवनको केही भरोसा छैन। कोरोनाले कसलाई कति बेर छोइपासो लाउँछ केही भरोसा छैन। यस्तो सङ्कटको क्षणमा पनि शत्रुताको भावनाले लडेको छ मान्छे। यस्तो सङ्कटको समयमा पनि शत्रुताको भावले यस्तो सङ्कटको समयमा पनि शत्रुताको भावले लडेको छ मान्छे। आपसमा प्रेमले जिउन सिकौँ, जीवनको केही भरोसा छैन। गजब, सही, राम्रो मुक्त पठाउनु भएको छ जसोदा छेत्री विश्वनाथ वेदेती नागरबाट हुनुहुन्थ्यो। यस्तै यस्तै मुक्तक पाउने आशा राख्दै अर्को एउटा मुक्तकतिर लम्केँ। मुक्तक पठाउनु भएको छ मिलन बोहराज्यूले। मुक्तक यस प्रकार छ। थोरै मात्रले माया दिन्छन्, धेरैले पिर्दछन्। अँगालो हाल्छन् थोरैले, धेरैले निल्दछन्। थोरै मात्रले माया दिन्छन्, धेरैले पिर्दछन्। अँगालो हाल्छन् थोरैले, धेरैले निल्दछन्। आउँछन् नजिक नाटक गर्छन् प्रेमको, आउँछन् नजिक नाटक गर्छन् प्रेमको, रस पिउँछन् अनि सुटुक्क हिँड्दछन्। वाह, गजबको मुक्त पठाउनु भएको छ मिलन बोहराज्यूले। यसपछि म स्वरचित एउटा मुक्तक हजुरहरू समक्ष राख्नेछु। त्यसपछि अन्तिम मुक्तक वाचन गरेर हजुरहरूदेखि विदाई लिनेछु। मुक्तक यस प्रकार छ। चोरलाई बदनाम दे, आत्मनिर्भर भएर बाँच्न सिकोस्। चोरलाई बदनाम दे, आत्मनिर्भर भएर बाँच्न सिकोस्। कर्मलाई अन्जाम दे, आत्मनिर्भर भएर बाँच्न सिकोस्। चोरलाई बदनाम दे, आत्मनिर्भर भएर बाँच्न सिकोस्। कामलाई अन्जाम दे, आत्मनिर्भर भएर बाँच्न सिकोस्। सरकार ऊ गरिब छ, भोको छ, सित्तैमा चामल पैसा होइन। सरकार ऊ गरिब छ, भोको छ, सित्तैमा चामल पैसा होइन। उसलाई काम दे, आत्मनिर्भर भएर बाँच्न सिकोस्। यस प्रकार थियो। यसपछि अन्तिम मुक्तक चन्द्र भट्टराई गम्भीरी विश्वनाथ असमबाट पठाउनु भएको छ। उहाँको मुक्तक राख्दैछु। उहाँको मुक्तक यस प्रकार छ। विगत र भविष्यतको बिचमा जीवन भोग्दैछु म। विगत र भविष्यतको बिचमा जीवन भोग्दैछु म। अतीतको आकलन गरी भविष्यलाई रोज्दैछु म। विगत र भविष्यतको बिचमा जीवन भोग्दैछु म। अतीतको आकलन गरी भविष्यलाई रोज्दैछु म। थाहा छ सुख र दुःख स्थिर हुँदैनन् कहिले पनि। थाहा छ सुख र दुःख स्थिर हुँदैनन् कहिले पनि। त्यसैले दुःखहरूलाई मनको आगोमा ठोज्दैछु म। गजब, सही मुक्त पठाउनु भएको छ चन्द्र भट्टराई गम्भीरी विश्वनाथ असमबाट पठाउनु भएको थियो। यसै मुक्तकका साथ आजको कार्यक्रमदेखि बिदा लिँदैछु।
हजुरहरु पनि आफ्ना मुक्तकहरु हामीसम्म पुर्याउनको लागि दिएको व्हाट्सएप नम्बरमा व्हाट्सएप गरिदिनु होला। यथासम्भव हजुरको मुक्तक वाचन गर्ने प्रयास गर्नेछौँ र कार्यक्रम मन परेमा शेयर गर्न नभुल्नु होला र हजुरहरुदेखि बिदा लिन चाहन्छु। नमस्कार। जय गोर्खा। जय साहित्य।